नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल फागुन महिनाको 15 गते आइतबार राक्षस नाम संवत्सर सूर्य उत्तरायण शिशि ऋतु फाल्गुन कृष्ण पक्षको एकादशी तिथि 6:35 सम्म उपरान्त द्वादशी तिथि। चन्द्रमा धनु राशिमा सम्मत 2022 फेब्रुअरी महिनाको 27 तारिक शक सम्मत 1943 र नेपाल सम्मत 1142। आज सूर्योदय बिहान 6:33 र सूर्यास्त साँझ 6:02। सर्वप्रथम अहिले सम्मका प्रमुख समाचार। आज फागुन कृष्ण पक्षको एकादशी तिथि विजया एकादशी वैदिक सनातन धर्मावलम्बीहरूले विशेष रूपले भगवान नारायणको पूजा तथा उपासना गरेर व्रत बसेर मनाउँदै महाभारत र रामायणमा विजया एकादशी बारे उल्लेख। पाण्डव तथा त्रेता युगमा भगवान रामलाई विजय प्राप्तिका लागि शक्ति प्राप्त भएको उल्लेख। महाशिवरात्रि पर्व नजिकै सँगै पाशुपत क्षेत्रमा साधु सन्त नागा बाबा तथा विदेशी पर्यटकको चहल पहल बढ्दै। पशुपतिनाथ मन्दिरमा बिजुली बत्ती तथा फूलले विशेष रूपमा सजाउने कार्य तीव्र गतिमा। यस वर्ष पशुपतिनाथ क्षेत्रमा मेला भर्न करिब 10 लाख दर्शनार्थी आउने अनुमान। भक्तजनहरूलाई विशेष सुविधा दिने गरी कोषको तयारी। यस वर्षको महाशिवरात्रिमा 1.25 करोड बजेट खर्च हुने कोषको अनुमान। दाङको घोराईमा विगत केही वर्षदेखि स्थानीयले घाँसलाई आर्थिक आय आर्जनको मुख्य स्रोत बनाई व्यावसायिक रूपमा खेती गर्न थालेपछि राम्रो आम्दानी गर्न सफल। घाँस खेतीमा मेहनत कम र आम्दानी राम्रो भएपछि स्थानीयहरू घाँस खेती गर्नतर्फ आकर्षित। ललितपुरमा रहेको नागदहको सरसफाई सुरु। जलकुम्भी झारले दह कुरूप बन्दै गएपछि स्थानीय व्यवसायी सफाई अभियानमा। नजिकै सिजी हाउसिङले प्लटिङ गर्दा आएको माटोले नागदह पुरिने अवस्थामा। शहरी विकासको बजेटमा नागदह वरपर पर्खाल लगाउने काम गरियो। झापाको दमकमा गुलाबको फूलको बगैँचा निर्माण। इतिहासको रूपमा रहेको पञ्चायत स्मारकको पनि संरक्षण गर्दै त्यसको वरिपरि पोखरी सहित गुलाब रोपण। दमक नगरपालिका प्रदेश सरकार उपभोक्ता समिति लगायतले 1.11 करोड रुपैयाँ भन्दा बढी खर्चमा निर्माण भएको बगैँचामा 1700 भन्दा बढी गुलाब देख्न सकिन्छ। अब समाचार विस्तारमा। आज फागुन कृष्ण पक्षको एकादशी तिथि विजया एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले विशेष रूपले भगवान नारायणको पूजा तथा उपासना गरेर व्रत बसेर मनाउँदैछन्। विजया एकादशी बारे महाभारत र रामायण दुवै ग्रन्थमा उल्लेख भएको छ। यो एकादशी व्रतले महाभारतमा पाण्डव अनि त्रेता युगमा भगवान रामलाई विजय प्राप्तिका लागि शक्ति प्राप्त भएको उल्लेख छ। विजयको फल दिने यो फागुन कृष्ण पक्ष एकादशी तुलसी पातद्वारा श्रीहरिको पूजा उपासना गरी एकादशीमा व्रत लिने, फलाहार मात्र गर्ने र कीर्तन भक्ति गर्नेहरूलाई विजय प्राप्त हुने बताइएको छ। श्रुति अनुसार श्री कृष्णले युधिष्ठिरसँग यो एकादशीको व्रत गर्नाले सबैलाई विजय मिल्नेमा सन्देह नभएको भन्नुभएको छ। अनि कृष्ण पनि स्वयंले यो एकादशीको महिमा नारद मुनिबाट जानेको र यसरी यस महिमा आफू पछाडि युधिष्ठिरलाई नै बताएको भन्नुभएको छ। यो एकादशीको महिमा वर्णन गर्दा रामायणमा चाहिँ योगी वकदालभ्यको चर्चा पाइन्छ। यी मुनिले रामलाई यो एकादशीको महिमा बताएपछि राम र उहाँका सेनाले लङ्का जाने समुद्र पार गर्न र विजय हासिल गर्न सफल भएको मानिन्छ। श्रीराम वनवास गएको बेला रावणले सीता हरणको गरेपछि उनै सीतालाई खोज्ने क्रममा विभिन्न समस्याको समाधान गर्दै राम समुद्रको किनारमा पुग्नु भएको र त्यहाँ एउटा मुनिलाई दण्डवत गरी आफ्नो सबै दुःख सुनाउँदा मुनिले विजया एकादशीको व्रत गर्ने उपाय बताइदिनु भएको र यही व्रत सम्पादनपछि लङ्कामा विजय प्राप्त गर्नु भएको कथा प्रसङ्ग पाइन्छ। यो दिन लक्ष्मी नारायणको प्रतिमामा विधिवत यथाशक्ति एवं भक्तिका साथ व्रत गरेमा अवश्य भक्तले विजय प्राप्त गर्न सक्ने कुरा श्री स्कन्द पुराणमा समेत उल्लेख भएको छ।
महाशिवरात्रि पर्व नजिकिएसँगै पाशुपत क्षेत्रमा साधु सन्त नागा बाबा तथा विदेशी पर्यटकको चहल पहल बढेको छ। पशुपतिनाथ मन्दिरमा यस वर्षको महाशिवरात्रिका अवसरमा बिजुली बत्ती र फूलले विशेष रूपमा सजाइँदैछ। उमाकुण्ड भुवनेश्वरी गौशाला र तिलगङ्गामा बिजुली बत्तीको ढोका सहित त्यसभित्र झिलिमिली बनाइने बताइएको छ। पशुपतिनाथको मुख्य क्षेत्रमा भने बिजुली बत्तीसँगै फूलको समेत सजावट गरिने भएको छ। त्यस्तै पशुपतिनाथ मन्दिर परिसर भगवानका तस्बिरले सिंगारिएको छ। शिवरात्रिलाई लक्षित गरी मन्दिर प्रवेश गर्ने स्थान र भित्री क्षेत्रका पर्खालहरू भगवानका सुन्दर तस्बिरले रङ्गिन थालेका छन्। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिका अवसरमा पशुपति क्षेत्रमा लाग्ने एक हप्ते मेलाका लागि मन्दिर क्षेत्र सिंगारेको हो। कोरोना महामारीका कारण 2 वर्ष रोकिएको मेला यस वर्ष सञ्चालन गर्ने भएकाले विशेष तयारी सहित मन्दिर क्षेत्रलाई सुन्दर बनाउन पर्खालहरू भगवानको तस्बिरले सजाएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। त्यस्तै गुठी संस्थानले महाशिवरात्रिमा पशुपति क्षेत्रमा आउने साधु सन्तका लागि खाने बस्ने धुनी जगाउने लगायत स्वागत सत्कार व्यवस्थापनको तयारी सुरु गरिसकेको छ। तयारी स्वरूप पशुपतिनाथका दर्शनार्थी साधु सन्तका लागि धुनी जगाउन 34,800 किलो दाउराको व्यवस्था गरिएको छ। पशुपतिनाथ दर्शनका लागि आउने साधु सन्तको स्तर अनुसार दक्षिणा दिन केन्द्रीय कार्यालयमा बजेट माग गरी पत्र पठाइएको गुठी संस्थान पशुपति गोसवारा कार्यालयले जनाएको छ। यस वर्ष 951, 751, 551, 351, 251 र 151 गरी 6 वर्गमा स्तर अनुसार साधु सन्तलाई दक्षिणा दिने संस्थानको तयारी छ। सोका लागि केन्द्रीय कार्यालयसँग 28,65,376 रुपैयाँ माग गरिएको छ। महाशिवरात्रिको तयारी गर्न कोष सञ्चालक परिषदको अध्यक्ष समेत रहेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको अध्यक्षतामा 251 जनाको मूल समारोह समिति गठन गरी मूल समिति अन्तर्गत रहेको 10 वटा उपसमितिले महाशिवरात्रिको तीव्र तयारी गरिरहेका छन्। त्यस्तै यस वर्षको महाशिवरात्रिमा 1.25 करोड बजेट खर्च हुने अनुमान गरिएको परिषद सदस्य सचिव डाक्टर मिलन कुमार थापाले जानकारी दिनुभएको छ। फाल्गुन कृष्ण चतुर्दशीका दिन महाशिवरात्रि पर्व मनाउने गरिएको छ। यस वर्षको महाशिवरात्रि आगामी मङ्गलबार परेको छ। यस वर्षको महाशिवरात्रिमा पशुपतिनाथ क्षेत्रमा मेला भर्न तथा भगवानको दर्शन गर्न करिब 10 लाख दर्शनार्थी आउने अनुमान गरिएको छ। दाङको घोराही उपमहानगरपालिका 6 गुरुवा गाउँको खेतीबारीमा खाद्य बाली नभई बरसिम घाँस देख्न पाइन्छ। विगत केही वर्षदेखि स्थानीयले घाँसलाई आर्थिक आयोजनको मुख्य स्रोत बनाई व्यावसायिक रूपमा खेती गर्न थालेपछि राम्रो आमदानी गर्न समेत सफल भएका छन्। दाङको घोराही उपमहानगरपालिका 6 गुरुवा गाउँमा विगतमा खेतीबारीमा तोरी, मुसुरो, चना लगायतका बाली लगाउने गरिएकोमा विगत केही वर्षदेखि स्थानीयले घाँसलाई आर्थिक आयोजनको मुख्य स्रोत बनाई व्यावसायिक रूपमा खेती गर्न थालेका छन्। वर्षभरि अन्न बाली लगाएर 25,000 आमदानी गर्ने स्थानीयहरूले घाँस खेतीबाट एक सिजनमै लाखौं आमदानी गर्न सफल भएका छन्। बर्सिम घाँस गाई वस्तुको लागि फाइदाजनक मात्र नभई आमदानीको राम्रो स्रोत बनेको स्थानीयको भनाइ छ। गुरुवा गाउँमा मात्र 100 बढी हेक्टरमा स्थानीयले घाँस खेती गर्दै आएका छन्। घाँस खेतीमा मेहनत कम र आमदानी राम्रो भएकाले स्थानीयहरू घाँस खेतीतर्फ आकर्षित भएका हुन्। मेरो घाँस खेती गरेको लगभग 10 वर्ष भयो। 17 कट्ठामा छ मेरो घाँस। पहिले मैला अर्सी छरिन्थ्यो, मसुरो, त्यसबाट कुनै फाइदा नहुने बल्ल टल्ल बेच्यो भने चाहिँ 15-20 रुपियाँको बेचिन्थ्यो मसुरो। अहिले यो बर्सिम घाँस छरेर मैले वार्षिक 50 देखि माथि लगभग 80-90 को हाराहारी बेच्छु। यसको बजार भन्नुपर्दा यो कोरोनाले गर्दा एक कुन सालमा अलि कठिन भएको थियो। अब तपाईको आउँदा हामी किसानैबाट व्यापारीहरूले हामीमा 200 रुपियाँ किलो लैजानुहुन्छ। हामीलाई कुनै गाह्रो छैन बजारको। हामीले असोजमा यो धान ठक्क पाक्यो भने धानमा छर्छौँ।
त्यसपछि यसले हामीलाई खुवाउन पनि लगभग 3-4 पटक खुवाउनलाई छुट्टै अलग्गै छाडे हुन्छ हामीले खुवाउनलाई गाई भैँसीलाई। 2047 सालदेखि केही व्यक्तिहरूले घाँसको खेती गरे पनि गाउँमा व्यावसायिक रूपमा 2056 सालदेखि व्यावसायिक घाँस खेती सुरु भएको शिवशक्ति घाँस उत्पादक सङ्घले जनाएको छ। बर्सिम घाँस गाई वस्तुको लागि मात्र नभई बिउ समेत उत्पादन गर्ने गरिएको छ। उत्पादन गरेको बिउलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म प्रति किलो 200 रुपैयाँको दरले बिक्री गर्ने गरिएको छ। 2055-56बाट व्यावसायिक रूपमा सुरु भएको हो। सुरुवात त हाम्रो 2047 सालबाट सुरु भएको हो। व्यावसायिक भन्ने हो भने 55-56बाट सुरु भएको हो। अहिले 100 हेक्टरभन्दा माथि क्षेत्रफलमा यो घाँसको बिउको लागि घाँस खेती भएको छ। प्रति कट्ठा 30 केजीदेखि 35 केजीसम्म यो बिउ उत्पादन हुन्छ र यसको बजार भनेको हाम्रो तराईका 20 जिल्ला मेचीको झापादेखि महाकालीको कञ्चनपुरसम्म जान्छ र पहाडी क्षेत्रमा भन्ने हो भने भित्री मधेस सुर्खेत र पोखरा यो साल म्याग्दीसम्म पनि गएको थियो। काठमाडौँमा पनि हाम्रो बिउ जाने गर्छ। तनहुँमा यिनी क्षेत्रमा पनि यो दाङ जिल्लामा उत्पादन भएको बर्सिम घाँसको बिउ जाने गर्दछ। यता घोराही उपमहानगरले भने किसानहरूलाई विभिन्न अनुदान दिँदै आइरहेको जनाएको छ। स्थानीयहरूले व्यावसायिक रूपमा बर्सिम घाँसको खेती गर्दै आएको भए पनि आफूहरू कहाँ सहयोग माग्न नआएको भन्दै उपमहानगरले आवश्यक सहयोग गर्न तयार रहेको जनाएको छ। समयमा विशेष गरिकन घोराही महानगरपालिकादेखि दक्षिणतर्फका केही किसान साथीहरूले व्यावसायिक रूपमा बर्सिम घाँस मेथी घाँस भन्ने चाहिँ घाँसको उत्पादन सुरु गर्नुभएको छ र हामीले विशेष गरी घोराही महानगरपालिकाको कृषि तथा पशुपक्षी शाखाबाट हामीले चाहिँ कृषकहरूलाई भकारो सुधार लगायतका चाहिँ प्रोत्साहन स्वरूप हामीले चाहिँ कृषिमा अनुदान गरिरहेको छौँ। खास गरिकन 2टा भैँसी पाल्ने 2भन्दा माथि भैँसी पाल्नेहरू अथवा 2भन्दा माथि गाई पाल्ने किसानहरूका लागि भकारो सुधारभन्दा थोरै रकम विशेष गरिकन थोरै 20-25 हजार 30 हजार रुपियाँको मूत्र सङ्कलन गरेर कृषिमा पनि प्रयोग होस् भन्ने हिसाबले साना किसानहरूलाई चाहिँ हामीले अलिक प्रमोट गर्नका लागि त्यस्तो अनुदानको व्यवस्था गरेका छौँ। र त्यो दक्षिण भेल्टमा चाहिँ किसानहरूले त्यो घाँसको जुन खेती गर्नुभएको छ उहाँहरूले चाहिँ व्यावसायिक हिसाबले त गर्नुभएको छ, तर उहाँहरूले चाहिँ कम्तीमा पनि नगरपालिकासँग आएर हामीले चाहिँ व्यावसायिक रूपमा घाँस खेती गरेका छौँ। हामीलाई यसको चाहिँ प्राविधिक पक्ष त्यसपछि आर्थिक पक्ष अब यसरी चाहिँ हाम्रो मोनिटरिङ गर्ने कुरा नगरपालिकाले गर्नुहोस् भन्ने माग भएका आधारमा यदि उहाँहरूले माग गर्नुभयो भने हामीले बर्सिम घाँस होस् चाहे मेथी घाँस होस् व्यावसायिक हिसाबले गरे पनि हामीले उहाँलाई मल बिउ त्यसपछि चाहिँ प्राविधिक सहयोग। नेपाल कृषि प्रधान देश भए पनि कृषि क्षेत्रमा खासै प्रगति भएको पाइँदैन। राज्यले पनि वास्तविक किसानभन्दा पहुँचवालालाई मात्र अनुदान दिने गर्दा किसान मर्कामा पर्दै आएका छन्। पुरानै तरिकाको कृषिभन्दा आधुनिक प्रविधिसँगै सबैलाई परिवर्तन गर्न जरुरी रहेको छ, जसले गर्दा किसानले राम्रो आम्दानी लिन सक्नेछन्। त्यसैले राज्यले कुरा भन्दा काम गरेर देखाउन आवश्यक रहेको दाङ सहकर्मी विकास डाङ्गीले जानकारी गराउनु भएको छ। ललितपुरमा रहेको नागदहको सरसफाई सुरु भएको छ। जलकुम्भी झारले दह कुरूप बन्दै गएपछि स्थानीय व्यवसायी सरसफाई अभियानमा जुटेका हुन्। स्थानीय व्यवसायी नागदह सफाई गरेर आन्तरिक पर्यटकको चहल पहल बढाउने बताउँछन्। नागदहको सफाई लामो समयसम्म नभएर जलकुम्भीका कारण नागदहको सौन्दर्यमा असर पर्न थालेपछि आफूहरू जुटेको उनीहरूको भनाइ छ। व्यवसायीले नागदहको जलकुम्भी 4 दिनदेखि निकालिरहेका छन्। 2 जना मजदुरले ढुङ्गाको सहायताले जलकुम्भी झार निकाल्न लगाइएको छ। उहाँका अनुसार नागदहको जलकुम्भी झार झिक्न 1 महिना भन्दा बढी लाग्ने अवस्था छ। नागदह ढुङ्गा तथा स्थानीय पर्यटन व्यवसायी र नागदह सुधार समितिको संयोजनमा सरसफाई सुरु गरिएको हो। नागदहको सरसफाईका लागि बजेट नआएपछि आफूले जिम्मा लिई सफाई गर्ने स्थानीय व्यवसायी
उमेश केसीले बताउनु भएको छ। नजिकै सीजी हाउजिङले प्लटिङ गर्दा आएको माटोले नागदह पुरिने अवस्थामा पुगेको केसीले बताउनु भएको छ। ललितपुर महानगर 24 वडाका वडा अध्यक्ष दिनेश कार्कीले शहरी विकासको बजेटमा नागदह वरपर पर्खाल लगाउने काम भइरहेको बताउनु भएको छ। झापाको दमकमा गुलाबको फूलको बगैँचा निर्माण भएको छ। 4.5 वर्ष अघि जनप्रतिनिधि निर्वाचित भएपछि 1 वर्षभित्रमा पूरा गर्ने भन्दै दमक नगरपालिका प्रमुख रोमनाथ ओली, उपप्रमुख गीता अधिकारी र तत्कालीन नगरपालिकाका कार्यकारी अधिकृत युवराज दाहालले शिलान्यास गरेको दमक रोज गार्डन करिब 5 वर्षपछि शनिबार उद्घाटन भएको छ। पञ्चायत रजत स्मारक सहित नगरपालिकाको स्वामित्वमा रहेको करिब 8 कट्ठा जमिनको समर्थन सहित रोज गार्डनको योजना ल्याएको र ढिलै भए पनि यो पूरा भएको दमक नगरपालिकाका प्रमुख रोमनाथ ओलीले बताउनु भएको छ। इतिहासको रूपमा रहेको पञ्चायत स्मारकको पनि संरक्षण गर्दै त्यसको वरिपरि पोखरी सहित 16 प्रकारका गुलाबको फूलको बगैँचा बनेको हो। 1 नम्बर प्रदेश सभा सदस्य अर्जुन राईले दमक रोज गार्डनको उद्घाटन गर्दै पूर्वमा नै यस प्रकारको गुलाबको फूलको बगैँचा कहीँ पनि नरहेको आफूले नसुनेको भन्दै आन्तरिक तथा बाह्य पर्यटकको आधार बन्न सक्ने बताउनु भएको छ। नगरपालिकाको स्वामित्वमा रहने यस बगैँचाको संरक्षण र हेरचाह चुनौती रहेको भन्दै यसमा ध्यान दिन पनि उहाँले आग्रह गर्नु भएको छ। नेपाल र भारतका विभिन्न ठाउँमा रहेका फूलका बगैँचाहरूमा गएर विश्वमा फुल्ने सबै प्रकारका गुलाबका फूलका बिरुवाहरू ल्याएर यहाँ लगाइएको रोज गार्डन निर्माण तथा सहयोग समिति अध्यक्ष कृष्ण राज थापाले बताउनु भएको छ। सबै प्रकारका गुलाबका फूलका बिरुवा पाउन निकै मुस्किल भए पनि अथक प्रयासमा फूलका बिरुवाहरू ल्याएर लगाएको उहाँले बताउनु भएको छ। 1700 भन्दा बढी गुलाबका फूलका बिरुवाहरू लगाएको र अहिले फुल्न थालेको पनि बताइएको छ। वडा नम्बर 7 का वडाध्यक्ष भीम पौड्यालका अनुसार जीर्ण रहेको पञ्चायत स्मारकको जीर्णोद्धार गरेर इतिहासको संरक्षण सहितको यो रोज गार्डनको योजना ढिला भए पनि पूरा भएको उहाँको भनाइ छ। धेरैले सबै प्रकारको गुलाबको फूल नदेखेको हुन सक्ने भएकोले अब यहाँ आउँदा देख्न सकिने उहाँले बताउनु भएको छ। बगैँचा निर्माणमा दमक नगरपालिका, प्रदेश सरकार, उपभोक्ता समिति लगायतको 1 करोड 11 लाख रुपैयाँ भन्दा बढी खर्च भइसकेको रोज गार्डन निर्माण तथा सहयोग समितिका सचिव टीकाराम खरेलले बताउनु भएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः। आज फागुन कृष्ण पक्षको एकादशी तिथि विजया एकादशी वैदिक सनातन धर्मावलम्बीहरूले विशेष रूपले भगवान नारायणको पूजा तथा उपासना गरेर व्रत बसेर मनाउँदै महाभारत र रामायणमा विजया एकादशी बारे उल्लेख, पाण्डव तथा त्रेता युगमा भगवान रामलाई विजय प्राप्तिका लागि शक्ति प्राप्त भएको उल्लेख। महाशिवरात्रि पर्व नजिकै पाशुपत क्षेत्रमा साधु सन्त नागा बाबा तथा विदेशी पर्यटकको चहल पहल बढ्दै पशुपतिनाथ मन्दिरमा बिजुली बत्ती तथा फूलले विशेष रूपमा सजाउने कार्य तीव्र गतिमा। यस वर्ष पशुपतिनाथ क्षेत्रमा मेला भर्न करिब 10 लाख दर्शनार्थी आउने अनुमान। भक्तजनहरूलाई विशेष सुविधा दिने गरी कोषको तयारी। यस वर्षको महाशिवरात्रिमा 1.25 करोड बजेट खर्च हुने कोषको अनुमान। दाङको घोराईमा विगत केही वर्षदेखि स्थानीयले घाँसलाई आर्थिक आय आर्जनको मुख्य स्रोत बनाई व्यावसायिक रूपमा खेती गर्न थालेपछि राम्रो आम्दानी गर्न सफल। घाँस खेतीमा मेहनत कम र आम्दानी राम्रो भएपछि स्थानीयहरू घाँस खेती गर्नतर्फ आकर्षित। ललितपुरमा रहेको नागदहको सरसफाई सुरु। जलकुम्भी झारले दह कुरूप बन्दै गएपछि स्थानीय व्यवसायी सफाई अभियानमा। नजिकै सीजी हाउजिङले प्लटिङ गर्दा आएको माटोले नागदह पुरिने अवस्थामा शहरी विकासको बजेटमा नागदह वरपर पर्खाल लगाउने काम गरियो। झापाको दमकमा गुलाबको फूलको बगैँचा निर्माण। इतिहासको रूपमा रहेको पञ्चायत स्मारकको पनि संरक्षण गर्दै त्यसको वरिपरि पोखरी सहित गुलाब रोपण।
दमक नगरपालिका प्रदेश सरकार उपभोक्ता समिति लगायतले 1.11 लाख रुपैयाँ भन्दा बढी खर्चमा निर्माण भएको बगैँचामा 1700 भन्दा बढी गुलाफ देख्न सकिन्छ। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्नुहोला। नमस्कार।